옴 머니 멤머 머니 멤머 머니 멤머 머니 멤머 옴 머니 멤머 머니 멤머 머니 멤머 머니 멤머 머니 र आज हाम्रो दार्जिलिङ कालिम्पोङ जिल्लाका दुर्गम क्षेत्र तोदेताङतामा आज एउटा ऐतिहासिक यस क्षेत्रमा एउटा धार्मिक धर्मोत्सव हुन गइरहेको छ र विशेष गरिकन यस क्षेत्रमा आज सर्वप्रथम यस्तो खालको महापुरुष सम्झौँ हाम्रो गेशप रिम्पोछे आउनुहुँदैछ र सर्वप्रथम उहाँको परिचय दिन चाहन्छु। उहाँ हाम्रा हिसोली निस्कियाखमापका मुनि 4 जना महासिद्धि प्राप्त गुरुहरू हुनुहुन्छ। त्यसमध्ये एक हुनुहुन्छ किन्जी श्यामल रिम्पोछे, टेप्गेन गेशप रिम्पोछे, ताइसुते रिम्पोछे, झ्याम्गन कौटु रिम्पोछे। 4 मध्ये उहाँ एउटा सर्वश्रेष्ठ हुनुहुन्छ र आज उहाँ 1 बजे ताङता गुम्बा ड्रुकथेक्सुङ छुरिङ आइपुग्नुहुनेछ र भोलि बिहान 8 बजे आज उहाँले सबैजना भक्तजनहरूलाई दर्शन दिँदै भोलिको दिनमा उहाँ 8 बजेदेखि कार्यक्रम सुरु गर्नुहुनेछ। 10 बजी उहाँले हाम्रो यस गुम्बाको प्रतिमाहरूको राप्ने गर्नुहुनेछ। साथै 1 बजेदेखि उहाँको वज्र क्राउन उहाँको एउटा मुकुट छ त्यसको दर्शन साथै भक्तजन सबैहरूलाई अमिताभ बुद्धको दीर्घ आयुको छेवाङ पनि प्रदान गर्नुहुनेछ र साथै सन्ध्या उहाँ 4 बजे फेरि पुनः उहाँ सिलिगुडी फर्किनुहुनेछ। तरतारी घाँसीकी टाङता दार्जिलिङ डिस्ट्रिक्टकी चिखु टाङता नौसा घाँसीकी सरकार घाँसीकी सजी सिनमकी ब्याटी घाँसीकी छु छम्पल हाका ब्याटी जे सब मुसे टाङता के पादे सेंडी घाँसा ना फेप्चेलो ता ना कुमानी ल दे होदी से ते ता जे सब मुसे ते ना बायो ता घाँसीकी कोई के ramne dele te chute samle pha ka ho uja je kha na cha ki thoshe ebo de thuji si chushe ta lai
गुरु भक्ति बन्दनायो श्रद्धा समर्पण के चढाऊं गुरु मैले त्रिकायनै सदा अर्पण गुरु भक्ति बन्दनायो श्रद्धा समर्पण के चढाऊं गुरु मैले त्रिकायनै सदा अर्पण त्रिकायनै सदा अर्पण मनहरू विजयी गरी गुन्जाइरह्यो धर्मबानी देख्छु जब गुरु स्वरूप त्यही स्वर्ग हाराहारी मुक्तिद्वार गुरु नै हो बुझौँ चोखो मनले बुद्ध दर्शन सत्य मार्ग नपाइने धनले गुरु भक्ति बन्दनायो श्रद्धा समर्पण के चढाऊं गुरु मैले त्रिकायनै सदा अर्पण त्रिकायनै सदा अर्पण सम्यक दृष्टि गुरु देख्छ प्रज्ञा करुणाले बोधि चित्त सबलाई मिल्छ गुरु शरणले कहाँ भेट्नु गुरु जस्तो संसार सारा घुमे मिलो सारा प्राणीलाई त्यही बुद्ध भूमि गुरु भक्ति बन्दनायो श्रद्धा समर्पण के चढाऊं गुरु मैले त्रिकायनै सदा अर्पण त्रिकायनै सदा अर्पण Om Mani
ओम मणि पद में जब गारऊं, ओम वज्र गुरु जब गारऊं, ओम तारे तू तारे जब गारऊं, अपार मित को ध्यान गारऊं, भव सागर लाई पार तारऊं, मंत्र मोलम पाठ गारऊं, पुण्य कर्मा बढ़ाऊं, मृत्यु चक्रा कटाऊं, पुण्य कर्मा बढ़ाऊं, मृत्यु चक्रा कटाऊं। बुद्धं शरणं पुकारऊं, धर्मं शरणं पुकारऊं, संघं शरणं पुकारऊं, धम्मं शरणं पुकारऊं। बुद्ध को उपदेश समझेरा, बुद्ध को वाणी समझेरा, दया करुणा दिएरा, पवित्र आत्मा लिएरा, दया करुणा दिएरा, पवित्र आत्मा लिएरा। बुद्धा धर्म को मार्गमा, पुण्य कमाऊ धर्ममा, मान्छे को चोला भएरा, कुकर्मलाई त्यागेरा, भक्ति को मार्ग अंगालौं, सत्यतालाई जगालौं, मोलम पाठ गरेरा, पुण्य बिउलाई छरेरा, मोलम पाठ गरेरा, पुण्य बिउलाई छरेरा। अमूल्य जीवन पाएरा, धरती मायो जन्मेरा, यो जन्मलाई उतारौं, भक्ति भाव गरेरा। शरीर त एक दिन मर्नु छ, आत्माले सागर तर्नु छ, ध्यान गरौं धर्ममा, बुद्धको महान मार्गमा, ध्यान गरौं धर्ममा, बुद्धको महान मार्गमा। धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ, शुद्ध बनाऊ सुन जस्तो, सुन्दर बनोस् फूल जस्तो। एक चोटी जन्मिने यो अजम्बरी हैन यो, देव गरौं तब गरौं, भक्ति माथि भर परौं, देव गरौं तब गरौं, भक्ति माथि भर परौं। सत्य धर्म को ज्योतिमा, हिँडौं पुण्यको खोजीमा, पुण्य हुन्छ धर्ममा, निर्भर राख्नु कर्ममा। धर्ममा नक्कल नगर्नु, अमृत विषमा नभर्नु, लोभी पापी मन त्यागी, हिँड्नु धर्मको घुमोडी, लोभी पापी मन त्यागी, हिँड्नु धर्मको घुमोडी। शिरमा बुद्ध राख्नुहोस्,
सत्यको बाटो हिँड्नुहोस्, मनमा अमृत भर्नुहोस्, दुःखदेखि तर्नुहोस्, पापदेखि भाग्नुहोस्, लोभलाई त्याग्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्। चेतन राखौं मनलाई, दुःख नदिऊ कसैलाई, मान्छेको चोला भएर हिँडौं कर्म गरेर, धर्मले मनलाई सजाऊ, पापदेखि बचाऊ, धर्मको दियो बालेर हिँडौं ज्ञान छरेर, धर्मको दियो बालेर हिँडौं ज्ञान छरेर। ज्ञानी बन्नु लोकमा, नपर्नु कहिले मोहमा, कुविचारलाई त्यागेर, भित्री मैलो फ्यालेर, महान विचार अपनाऊ, बुद्ध झै ज्ञानी बनु, उज्यालो पारौं अँधेरी रात, धर्मले दिन्छ पछि साथ, उज्यालो पारौं अँधेरी रात, धर्मले दिन्छ पछि साथ। ज्ञान बुद्धि बढाऊ, भित्री मनलाई जगाऊ, धर्म पुण्य कमाऊ, सोचित्तामा।
यो शांति को मंत्र ओम माने, यो भक्ति को मंत्र ओम माने, यो ध्यान को मंत्र ओम माने, यो शांति को मंत्र ओम माने, ओम माने ओम माने ओम, ओम माने ओम माने ओम। सबले जपनु ओम ओम शुद्ध मनले ध्यान गरी, सबले जपनु ओम ओम शुद्ध मनले ध्यान गरी, शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी, शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। सबले जपनु ओम ओम शुद्ध मनले ध्यान गरी, शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम, ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम। हो थल हो ओम ओम चंद्र सूर्य ओम ओम, जल हो थल हो ओम ओम चंद्र सूर्य ओम ओम, नित्य कर्म सत्य पूजा यही नहीं सब हो ओम ओम, नित्य कर्म सत्य पूजा यही नहीं सब हो ओम ओम। जल हो थल हो ओम ओम चंद्र सूर्य ओम ओम, नित्य कर्म सत्य पूजा यही नहीं सब हो ओम ओम। ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम।
माने ओम। यो हो शक्तिको मन्त्र ओम माने, यो हो भक्तिको मन्त्र ओम माने, यो हो ध्यानको मन्त्र ओम माने, यो हो शान्तिको मन्त्र ओम माने, ओम माने ओम माने ओम। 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 संसारी माया विचित्र मरेर के पोलान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरामाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोआउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा।
शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ, बाटोमा काँडा हटाऊ, सुन्दर फूल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, विष राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हीरा मोती भन्दा महँगो यो, अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो।
नयन सागर तारेर सङ्लो राख्नु जल जस्तो नपार्नु धमिलो हिलो जस्तो सोच्नु हुन्न अधर्म मनमा राख्नु सत्कर्म धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर हो कुन दिन मर्छ थाहा छैन मरेर जन्मिने हो कि होइन यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ आत्मा त उडेर गइजान्छ पाप्लो भएरै रहन्छ उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा शरीर त आगोले खाइजान्छ खरानी पो भइजान्छ धर्म गरे स्वर्गमा पाप गरे नरकमा धर्म गरे स्वर्गमा पाप गरे नरकमा